यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनबाट देशकै आर्थिक विकासमा सघाव पुग्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण छिट्टै शुरू गर्ने उहाँको प्रतिबद्धता। प्रदेश नम्बर 1 मा मुख्यमन्त्री पदमा नियुक्तिका लागि दावी पेश गर्न प्रदेश प्रमुखद्वारा आह्वान। एसियाली राजमार्ग अन्तर्गत मेची नदीमाथि निर्मित 6 लेनको मितेरी पुल सञ्चालनमा र लुला डा सिल्भाद्वारा तेस्रो पटक ब्राजिलको राष्ट्रपतिमा पदभार ग्रहण। विश्वव्यापी जलवायु परिवर्तन विरूद्ध लड्ने प्रतिबद्धता। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण छिट्टै शुरू हुने बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हिजो उद्घाटन गर्नुहुँदै उहाँले नेपाल जस्तो भूपरिवेष्टित मुलुकको कनेक्टिभिटीका लागि हवाई मार्ग सबैभन्दा प्रभावकारी माध्यम भएको उल्लेख गर्दै निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आवश्यक रहेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले पोखरा विमानस्थल सञ्चालनमा आएपछि गण्डकी प्रदेशसँगै सिंगो राष्ट्रको आर्थिक विकास हुने बताउँदै सामाजिक न्याय, सुशासन र जनताको समृद्धिका लागि मूल मन्त्र बनाई सरकारले काम गर्ने बताउनुभयो। अब पोखरा सिधै धेरै राष्ट्रसँग सम्पर्क गर्ने केन्द्र बनेको छ। यसले कास्कीको गण्डकी प्रदेश र नेपालकै पनि अर्थतन्त्रको विकासमा महत्वपूर्ण योगदान गर्ने सुनिश्चित नै छ। हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको मूल मन्त्र बनाएर जनताको निम्ति समर्पित भएर काम गर्ने अठोट गरेका छौं। बाँकी जीवन अब सामाजिक न्याय र सुशासनमा भएर मैले जनताको अगाडि कबुल गरेको छु। आज पोखरामा मेरो जन्मस्थानमा यो अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्दै गर्दा र तपाईहरुको यो भव्य र विशाल उपस्थिति देख्दै गर्दा एउटा नयाँ ऊर्जा फेरि कास्कीबाट, गण्डकीबाट प्राप्त भएको मैले महसुस गरेको छु। प्रधानमन्त्री प्रचण्डले चीनसँगको सीमा नाका खुलाई सहज बनाउने तथा रेल सेवा लगायतका परियोजना निर्माणमा सहयोग गर्न समेत चीन सरकार समक्ष आफूले आग्रह गरेको जानकारी दिनुभयो। आउने दिनमा जसरी अहिले हाम्रा नाकाहरू खोल्ने प्रक्रिया अगाडि बढेको छ, रेलवे परियोजनाको सर्वे प्रक्रिया अगाडि बढेको छ, अन्य ठूला परियोजनाहरू अगाडि बढाउने प्रयास भएको छ। म चीन सरकारसँग अपील गर्न चाहन्छु, यसलाई गति दिएर धेरै भन्दा धेरै ठूला परियोजनाहरू सम्पन्न गर्ने, नेपाली युवाहरूको लागि रोजगारी सृष्टि गर्ने, नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्न सहयोग हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डले पोखरा विमानस्थल निर्माणका लागि चीनिया राष्ट्रपति सी जिनपिङसँग प्रत्यक्ष भेटेर शीघ्र निर्माणका लागि पहल गरेको पनि बताउनुभयो। उद्घाटन समारोहमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि सरकारले सघाउने बताउनुभयो। उपप्रधानमन्त्री पौडेलले विमानस्थलमा आवश्यक अन्य पूर्वाधार निर्माणका लागि सरकारले भरपूर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। म खास गरिकन नागरिक उड्डयन प्राधिकरणलाई भन्न चाहन्छु, वास्तवमा यो विमानस्थलको भरपूर सदुपयोग गर्नका लागि, यहाँबाट अन्तर्राष्ट्रिय उडानहरू सुनिश्चित गर्नका लागि प्रभावकारी पहलहरू होस्, त्यसका निम्ति गर्नुपर्ने पूर्व कार्यहरू समयमै गरियोस् भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र यस प्रयोजनका लागि यो विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि र यहाँ विदेशी पर्यटकहरूको ओहिरो लाग्ने परिस्थिति निर्माण गर्नका लागि आइकाओले गर्ने हर प्रयासमा सरकारका तर्फबाट, विशेष गरी अर्थ मन्त्रालयका तर्फबाट पनि कुनै सहयोगको आवश्यकता पर्छ भने त्यो सहयोग
यो ज्ञानलाई नागरिक उड्डयन प्राधिकरणलाई उपलब्ध हुनेछ भनेर म विश्वास दिलाउन चाहन्छु। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि प्रभाव भएको 75% कर्जालाई अनुदानमा परिणत गर्न चीन सरकार समक्ष आग्रह गर्नुभयो। मुख्यमन्त्री पोखरेलले 47 वर्षदेखिको पोखरावासीको सपना साकार भएको पनि बताउनुभयो। विमानस्थल सञ्चालनमा आएपछि पोखरामा पर्यटकको संख्या उल्लेख्य मात्रामा बढ़ने मुख्यमन्त्री पोखरेलले विश्वास व्यक्त गर्नुभयो। विमानस्थल निर्माणका लागि कुल लगानी करिब 22 अर्ब रूपियाँ मध्ये 25% अनुदान र बाँकी 75% ऋण लिएको थियो। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको नीति राम्रो काम गरेर जनताको मन जित्नु रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशका नेता तथा कार्यकर्ताहरूसँग हिजो प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले जनतालाई काम गरेको आभास दिलाउन आफू जस्तोसुकै दुःख, मेहनत, त्याग र तपस्या गर्न तयार रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले कर्णालीमा बन्ने आगामी सरकारले कर्णालीका जनता र कर्णाली प्रदेशका निम्ति आर्थिक विकासमा गति दिने, जनतासँग जीवन्त सम्बन्ध बनाउने र जनताको विश्वास जित्ने काम गर्नुपर्नेमा जोड़ दिनुभयो। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा वर्तमान सरकारलाई समर्थन गर्ने विषयमा छलफल भएको छ। काठमाडौँमा जारी बैठकमा धारणा राख्ने अधिकांश सदस्यले सरकारलाई समर्थन गर्नुपर्ने बताउनु भएको नेकपा एकीकृत समाजवादीका नेता गंगालाल तुलाधरले जानकारी दिनुभएको छ। नेता तुलाधरका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सहभागी हुन औपचारिक प्रस्ताव पठाउनु भएपछि मात्र सरकारलाई समर्थन गर्नुपर्ने धारणा स्थायी कमिटी सदस्यहरूले राख्नु भएको थियो। नेता तुलाधरले नेकपा एमालेसँग पार्टी एकताका विषयमा कुनै पनि छलफल नभएको बताउनुभयो। एकीकृत समाजवादीका 52 जना स्थायी कमिटी सदस्य मध्ये हालसम्म 32 जनाले आफ्नो धारणा राख्नु भएको उहाँले जानकारी दिनुभयो। बैठक आज बिहान 11 बजे पुनः बस्नेछ। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गर्न आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख खापुङले प्रदेश सभामा कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेकाले संविधानको धारा 168 को उपधारा 2 अनुसार नयाँ मुख्यमन्त्री नियुक्तिका लागि आह्वान गर्नुभएको हो। पुस 24 गते आइतबार बेलुका 5 बजे भित्र मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गर्न आह्वान गरिएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठद्वारा जारी पत्रमा उल्लेख छ। लुम्बिनी प्रदेश सभाका सदस्यले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। लुम्बिनी प्रदेशको राजधानी भालुवाङमा हिजो आयोजित समारोहमा नवनिर्वाचित सदस्यले शपथ ग्रहण गर्नुभएको हो। प्रदेश प्रमुख अमित शेरचनले उहाँहरूलाई शपथ गराउनु भएको हो। प्रतिनिधि सभा तथा अन्य प्रदेशमा प्रदेश प्रमुखले ज्येष्ठ सदस्यलाई शपथ गराई ज्येष्ठ सदस्यले प्रदेश सभा सदस्यलाई शपथ गराउने चलन रहे पनि लुम्बिनी प्रदेशमा भने प्रदेश प्रमुखले नै शपथ गराउने गरिएको छ। प्रदेश सभाको बैठक आज दिउँसो 1 बजे बस्नेछ। लुम्बिनी प्रदेशका ज्येष्ठ सदस्य डिलीराज भूषालको अध्यक्षतामा बैठक बस्ने लुम्बिनी प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभयो। यता बागमती प्रदेश सभाको अधिवेशन आज दिउँसो 1 बजे शुरू हुने भएको छ। प्रदेशसभा सचिवालयमा आज बिहान 8 बजे सर्वदलीय बैठक बसी दिउँसोको प्रदेशसभा बैठकमा प्रस्तुत हुने कार्यसूची तयार गरिने प्रदेशसभा सचिवालयका प्रमुख सचिव कृष्णहरि खड्काले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सभाको अधिवेशन आजदेखि शुरू हुने भएको छ। प्रदेश प्रमुख देवराज जोशीले आज दिउँसो 1 बजेदेखि शुरू हुने गरी प्रदेश सभा अधिवेशन आह्वान गर्नुभएको प्रदेश सभा सचिवालयले जनाएको छ। ज्येष्ठ सदस्य मानबहादुर रावलको अध्यक्षतामा प्रदेश सभाको पहिलो बैठक बस्ने कार्यतालिका रहेको प्रदेश सभा सचिव देवबहादुर बोगटीले बताउनुभयो। आजको बैठकमा सभामुख र उपसभामुख चयन लगायतका विषयमा कार्यसूची पेश गर्ने तयारी रहेको पनि उहाँले जानकारी दिनुभयो। नेकपा एमाले लुम्बिनी प्रदेश संसदीय दलको नेतामा लीला गिरी र उपनेतामा चेतनारायण आचार्य चयन हुनुभएको छ। नेकपा एमाले लुम्बिनी प्रदेश संसदीय दलको हिजो देउखुरीमा बसेको बैठकले दलको नेतामा गिरी र उपनेतामा आचार्यलाई चयन गरेको हो। सुदूरपश्चिम प्रदेशको नेकपा माओवादी केन्द्र संसदीय दलको नेतामा खगराज भट्ट चयन हुनुभएको छ। हिजो माओवादी केन्द्र प्रदेश संसदीय दलको बैठकले भट्टलाई सर्वसम्मत दलको नेता चयन गरेको हो। डडेलधुराको प्रदेश सभाबाट निर्वाचित भट्ट माओवादी केन्द्रका प्रदेश इन्चार्ज तथा स्थायी कमिटी सदस्य हुनुहुन्छ। नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलको नेतामा हरिबहादुर चुमान सर्वसम्मत चयन हुनुभएको छ।
हिजो बसेको संसदीय दलको बैठकले तनहुँ क्षेत्र नम्बर 1-2बाट प्रत्यक्ष निर्वाचित चुमानलाई सर्वसम्मत दलको नेता चयन गरेको माओवादी केन्द्र गण्डकी प्रदेशका अध्यक्ष गायत्री गुरूङले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले खेल क्षेत्रलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 14औं स्थापना दिवसका अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले खेल क्षेत्रलाई सरकारले विशेष प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। कूटनीतिमा पनि खेल क्षेत्र राम्रो माध्यम बन्न सक्ने उल्लेख गर्दै अध्यक्ष ओलीले घनिष्ठ मित्रता नभएको देशमा पनि खेलका माध्यमबाट मित्रता जोड्न सकिने बताउनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नीति अधिवेशन अविलम्ब गर्नुपर्ने माग गर्नु भएको छ। बीपी विचार राष्ट्रिय समाज प्रदेश नम्बर 1 समितिद्वारा हिजो आयोजित बदलिएको राजनीति चुनौतीहरू र राष्ट्रिय तथा मेलमिलापको आवश्यकता विषयक संगोष्ठीमा उहाँले नेतृत्वलाई महामन्त्रीहरूले नीति अधिवेशन गर्न वक्तव्य मार्फत माग गर्ने होइन गराउनेतर्फ पहल शुरू गर्नुपर्ने धारणा राख्नुभयो। नेता डाक्टर कोइरालाले नेपाली जनता प्रजातन्त्र बिना बाँच्न नसक्ने हुनाले नेपाली कंग्रेसले यसको संरक्षण र जोगाउने कार्यमा सदैव तयार रहनुपर्नेमा जोड़ पनि दिनुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य यथावत राखेको छ। नेपाल आयल निगमले हिजो बेलुका प्रेस विज्ञप्ति जारी गर्दै मूल्य यथावत राखेको जनाएको हो। स्वचालित मूल्य प्रणाली अनुसार अन्तर्राष्ट्रिय बजारमा भएको पेट्रोलियम पदार्थको मूल्य थपघटको अवस्था हेरेर इण्डियन आयल कर्पोरेशनले हरेक 15 दिनमा नेपाल आयल निगमलाई नयाँ मूल्य सूची पठाउने गरेको छ। अहिले इण्डियन आयल कर्पोरेशनबाट मट्टीतेल बाहेक सबै पेट्रोलियम पदार्थको मूल्य बढ़ेर आएको भए पनि नेपालमा भने नबढ़ाइएको निगमले जनाएको छ। दूधको उत्पादन लागत बढ़ेको भन्दै बिक्री मूल्य बढ़ाएका डेयरी व्यवसायीहरूले मूल्य वृद्धिको निर्णय फिर्ता लिएका छन्। हिजो कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव दुग्ध विकास बोर्ड र सरकारवाला बीच भएको छलफलपछि दूधको मूल्य वृद्धिको निर्णय स्थगन भएको राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद यादवले जानकारी दिनुभयो। एशियाली राजमार्ग अन्तर्गत पूर्वी नाका काँकडभिट्टाको अन्तर्राष्ट्रिय सीमामा निर्मित 6 लेनको नयाँ पुल हिजोदेखि सञ्चालनमा आएको छ। काँकडभिट्टाबाट भारत पश्चिम बंगालको पानीटंकी नाकासँग जोड्ने मेची नदीमा निर्माण गरिएको मितेरी पुलका रूपमा परिचित नयाँ पुल 575 मिटर लामो रहेको छ। एशियाली मुलुकहरूलाई सड़क यातायातको सञ्जालमा जोड्ने परियोजना अन्तर्गत नेपालतर्फ एशियाली राजमार्गमा यही एउटा पुल र 500 मिटरको पहुँच मार्ग मात्र निर्माण भएको छ। एशिया उपक्षेत्रीय आर्थिक सहयोग सड़क सञ्जाल परियोजना अन्तर्गत भारतीय रूपियाँ 1 अर्ब 60 करोड़ ऋण सहयोगमा भारत सरकारले पुलको निर्माण गरेको हो। हिमाली जिल्ला जुम्ला लगायत माथिल्लो कर्णालीमा एक सातादेखि बढ़ेको अत्याधिक चिसोले जनजीवन प्रभावित भएको छ। चिसो बढ़ेपछि ज्वरो रुगाखोकी दम कोल्ड डायरियाका बिरामी बढ़ेका छन्। लगातार बढ़दै गएको चिसोले विशेष गरी बालबालिका वृद्धा र सुत्केरी बढ़ी प्रभावित भएका छन्। सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गरेका महिला सांसदहरूले प्रदेशका लागि आवश्यक कानून निर्माण गरी कार्यान्वयनमा जोड़ दिने बताउनु भएको छ। प्रत्यक्षतर्फ कोही पनि विजयी नभए पनि सुदूरपश्चिम प्रदेशमा समानुपातिक तर्फबाट 18 जना महिला प्रदेशसभा सदस्य हुनुहुन्छ। कैलालीबाट भानुभक्त आचार्यको यो रिपोर्ट। शुक्रबार प्रदेश सभामा पद तथा गोपनीयताको शपथ ग्रहण गरिसकेपछि प्रदेश सभा सदस्यहरू एक अर्काबीच प्रदेशको विकास र समृद्धि बारे मन्थन गरिरहनु भएको थियो। पहिलो पटक प्रदेश सभामा प्रतिनिधित्व गर्न आउनुभएका 18 जना महिला प्रदेश सभा सदस्यहरू एक अर्काबीच चिनाजानी र आगामी योजनाबारे विचार साटासाट गरिरहनु भएको थियो। भौतिक पूर्वाधार, महिला, युवा र बालबालिकाको मुद्दालाई प्राथमिकतामा राख्ने नेकपा एमालेकी सांसद जानकी एरको योजना छ। भौतिक पूर्वाधारका साथसाथै महिला, युवा र बालबालिकाको मुद्दालाई जोरदारसँग अगाडि बढाएर कार्यान्वयन गराउनेमा मेरो सक्रिय भूमिका रहनेछ। प्रदेश सभामा पहिलो पटक प्रतिनिधित्व गर्न पुग्नु भएकी कंग्रेसकी रक्षा महरा कानून बनाउने र कार्यान्वयन पक्ष बलियो गराउने विषयमा आफ्नो भूमिका रहने बताउनुहुन्छ। महिलाका मुद्दा पनि उहाँको प्राथमिकतामा छ। कानून बनेका छन् ती लागू गराउने प्रयासमा रहनेछौँ र महिलाका मुद्दाहरूलाई विशेषतः लागू गर्नेछु। एमाले र कंग्रेस जस्तै नागरिक उन्मुक्ति पार्टीकी सांसद टीका थापा पनि जनताको समस्या हल गर्नु आफ्नो मुख्य प्राथमिकता रहेको बताउनुहुन्छ। अघिल्लो पटक लम्की
रसुहा नगरपालिकाको उपप्रमुख हुँदै अहिले प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएकी थापा विकृति र विसंगति अन्त्य गर्नु आजको आवश्यकता रहेको उहाँको बुझाइ छ। समाजमा जुन खालको विकृति विसंगति भइरहेको छ त्यसलाई हामीले न्यूनीकरण गर्ने विकासको कामहरूको लागि यिनीहरू नै अगाडि बढ्छ। हाम्रो कुराहरू सुदूरपश्चिम प्रदेशमा 53 जना मध्ये 18 जना महिला प्रदेशसभा सदस्यहरूको सहभागिता रहेको छ। महिला हिंसा, लैंगिक विभेद लगायत विकास, निर्माण र सुशासन आफ्नो मुख्य प्राथमिकता रहेको बताउनुहुन्छ। प्रदेशको कानून बनाउने, सही किसिमले कार्यान्वयन गर्न लगाउने, चुनावमा बोलेका कुराहरू पनि हामीले कार्यान्वयन गर्नुपर्ने छ। महिला दिदी बहिनीहरूको सेक्टरमा पिछडिएको समुदाय थारूहरूको जीवन उकास्ने चाहिँ काम गर्ने 5 वर्ष जनताको आवाज बुलन्द गरेर काम गर्ने बाचा। सुदूरपश्चिममा एमालेबाट 4 जना, कांग्रेसबाट 7 जना, माओवादी केन्द्रबाट 3 जना, नागरिक उन्मुक्ति पार्टीबाट 2 जना, नेकपा एकीकृत समाजवादी र राप्रपाबाट समान 1-1 जना महिला सांसदको प्रतिनिधित्व रहेको छ। प्रदेशमा समानुपातिबाट 18 जना महिला प्रदेशसभा सदस्यहरूको प्रतिनिधित्व रहे पनि प्रत्यक्षबाट भने यहाँ शून्य रह्यो। शुक्रबार प्रदेशसभामा शपथ ग्रहणपछि समानुपातिक प्रणाली मात्र नभई प्रत्यक्ष मार्फत पनि महिलालाई प्रदेशसभामा ल्याउनु पर्ने व्यवस्था लागू गर्न नेताहरूलाई महिला सांसदहरूले आग्रह गरिरहेका थिए। भानुभक्त आचार्य, रेडियो नेपाल, कैलाली। अब के अन्तर्राष्ट्रिय समाचार। ब्राजिलका नवनियुक्त राष्ट्रपति लुइज इनासियो दा सिल्भाले तेस्रो पटक राष्ट्रपति पदको पदभार ग्रहण गर्नु भएको छ। सन् 2003 देखि 2010 सम्म राष्ट्रपति रहनु भएको वामपन्थी नेता लुलाले गत अक्टोबर महिनामा भएको निर्वाचनमा जायर बोल्सोनारोलाई पराजित गर्नु भएको थियो। तेस्रो पटक राष्ट्रपति पदको पदभार ग्रहण गरेपछि आफ्नो पहिलो सम्बोधनमा राष्ट्रपति लुलाले ब्राजिलमा विद्यमान असमानता र अमेजन जंगलको अत्याधिक दोहन कम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रपति लुलाले विश्वव्यापी जलवायु परिवर्तन रोक्न आफू कटिबद्ध रहेको बताउनु भएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। पश्चिमा मुलुकहरूले युक्रेनलाई लामो समयसम्मका लागि सहयोग आवश्यक रहेको बताएका छन्। रूसले युद्ध अन्त्यको कुनै संकेत नगरेको भन्दै नेटोका महासचिवले यसका लागि तयार रहनुपर्ने समेत बताएका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रसियाली जनतालाई उनीहरूको राष्ट्रपति भ्लोदिमिर पुटिनले रसियालाई बर्बाद गरिरहेको बताउनु भएको छ। सैनिक पोशाकमा ठाँटिएर रसियाली राष्ट्रपति पुटिनले नयाँ वर्षको शुभकामना सन्देश दिएपछि टिप्पणी गर्दै जेलेन्स्कीले पुटिनले सेनाको नेतृत्व गरेको नभई सेनाको पछाडि लुकेको पनि बताउनु भएको छ। रसियाले युक्रेनका धेरै भागमा भीषण आक्रमण गरेको र युक्रेनीहरूले त्यसका लागि रसियालाई कहिल्यै माफ नगर्ने पनि जेलेन्स्कीले उल्लेख गर्नु भएको छ। अफगानिस्तानको राजधानी काबुल स्थित सैन्य विमानस्थलमा भएको विस्फोटमा कम्तीमा 10 जनाको मृत्यु भएको छ। अफ्रिकी राष्ट्र युगाण्डाको राजधानी कम्पालामा नयाँ वर्षको अवसरमा आयोजित कार्यक्रममा भागदौड़ मचिँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। मध्यरातमा भएको कार्यक्रमका उद्घोषकले उपस्थित व्यक्तिहरूलाई आतिशबाजी गर्न प्रोत्साहित गरेपछि भागदौड़ मचिएको थियो। अब आर्थिक समाचार। नेपालमा कोदोजन्य खेतीको उत्पादन वृद्धि गर्ने उद्देश्यले आइतबार कोदोजन्य बाली वर्ष कार्यक्रमको शुभारम्भ भएको छ। कृषि विभागद्वारा आइतबार ललितपुरमा आयोजित कार्यक्रमका बीच कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द शर्माले अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष 2023 को शुभारम्भ गर्नुभयो। संयुक्त राष्ट्र संघले सन् 2023 लाई अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षको रूपमा घोषणा गरे अनुरूप नेपालमा कोदोजन्य बाली वर्ष 2023 को घोषणा भएको हो। कोदो नेपालको धान, मकै, गहुँपछि चौथो महत्वपूर्ण खाद्यान्न बाली हो। कोदोजन्य बालीमा कोदोका अतिरिक्त चिनो, कागुनो, जुनेलो, बजरा, साँबा आदि पर्दछन्। खेती गर्न सजिलो र पौष्टिकताले भरिएको अन्न बालीका रूपमा कोदोलाई लिँदै आएको छ। सो अवसरमा सचिव शर्माले गाउँ र शहर बीच जोड्ने कोदो र रैथाने बाली संरक्षण, प्रवर्धन र बजारीकरण गर्दै उपभोक्ता बीच पुर्याउनु आजको मुख्य जिम्मेवारी र आवश्यकता भएको बताउनुभयो। कार्यक्रममा कृषि विभागका महानिर्देशक रेवती रमण पौडेलले लामो समयसम्म नकुहिने र नबिग्रिने कोदो खाद्य सुरक्षाका हिसाबले निकै महत्वपूर्ण रहेको बताउनुभयो। आर्थिक वर्ष 2074-75 मा मुलुकमा 3,13,987 मेट्रिक टन कोदो उत्पादन भएको थियो। नेपालका दुई ठूला वाणिज्य बैंकहरू कुमारी बैंक र नेपाल क्रेडिट एन्ड कमर्स बैंक एक आपसमा गाभिएर आइतबारदेखि एकीकृत कारोबार शुरू गरेका छन्। दुवै बैंक एक आपसमा गाभिएपछि कुमारी बैंककै नामबाट एकीकृत कारोबार शुरू भएको छ। नेपाल राष्ट्र बैंकले पुस 6 गते एक आपसमा गाभिन दुवै बैंकलाई अन्तिम स्वीकृति प्रदान गरेको थियो। एकीकृत कारोबार पश्चात बैंकको चुक्ता पुँजी 26
19 अर्ब 23 करोड़, कुल निक्षेप 3 खर्ब 2 अर्ब र कर्जा 2 खर्ब 80 अर्ब रुपियाँ पुगेको छ। जुत्ता तथा चप्पल जन्य स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले यही पुस 21 देखि 23 गतेसम्म काठमाडौँमा 16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनी आयोजना हुने भएको छ। नेपालमा पहिलो पटक हुन लागेको प्रदर्शनी काठमाडौँको भिरकोटी मण्डपमा सञ्चालन हुनेछ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाल जुत्ता उत्पादक संघले प्रदर्शनी आयोजना गर्न लागेको जनाएको छ। प्रदर्शनीका संयोजक सूरज बन्जाडेले स्वदेशी जुत्ता चप्पल बढी खपत हुन नसक्नु, नेपाली उत्पादन कम प्रतिस्पर्धी हुनु मुख्य कारण रहेको बताउनु भयो। प्रदर्शनीमा देशभरबाट 12 उद्योग सहित 5000 उद्योगी विक्रेताले सहभागिता जनाउने अपेक्षा गरिएको छ। नेपाली शेयर बजारको कारोबार मापक नेप्से परिसूचक आइतबार दोहोरो अङ्कले बढेको छ। आइतबार परिसूचक 17.36 अङ्कले बढेर 2046.29 अङ्कमा पुगेको छ। यस दिन कुल 1,08,80,904 किता शेयरहरू 4 अर्ब 4 करोड़ 88,79,000 मूल्यमा किनबेच भएका छन्। भुवन आचार्य। अब खेल समाचार। लुम्बिनी अल स्टार पहिलो संस्करणको नेपाल टी20 लीग क्रिकेटको प्ले अफमा प्रवेश गरेको छ। आइतबार विराटनगर सुपर किङ्सलाई 12 रनले पराजित गर्दै लुम्बिनीले प्ले अफमा स्थान पक्का गरेको हो। टियु मैदानमा भएको खेलमा लुम्बिनीले दिएको 123 रनको लक्ष्य पन्छाउने क्रममा विराटनगरले 19.3 ओभरमा अल आउट भएर 110 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 9 विकेट गुमाएर 122 रन बनाएको थियो। 7 खेल खेलेर 6 जित हात पारेको लुम्बिनी 6 खेलमा 10 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। 6 खेल खेलेर 2 जित हात पारेको विराटनगर 4 अङ्कका साथ अङ्क तालिकाको 5औं स्थानमा रहेको छ। अर्को खेलमा काठमाडौँ नाइट्सले जनकपुर रोयल्सलाई 90 रनले पराजित गरेको छ। टियु मैदानमा भएको खेलमा काठमाडौँले दिएको 181 रनको लक्ष्य पन्छाएको जनकपुर 19.1 ओभरमा अल आउट भएर 90 रन मात्र बनाउन सक्यो। त्यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 6 विकेट गुमाएर 180 रन बनाएको थियो। 5 खेल खेलेर समान 3 जित तथा 2 हार पारेर 6 अङ्क सहित काठमाडौँ अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। हारका बावजुद 6 खेलमा 4 जित निकालेको जनकपुर 6 खेलमा 8 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा कायमै रहेको छ। चर्च बोइज युनाइटेड फुटबल क्लबले 22औं संस्करणको आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा स्थान बनाएको छ। पोखरा रंगशालामा आइतबार मसिन्द्र फुटबल क्लबलाई 3-1 गोल अन्तरले हराउँदै चर्च बोइज अन्तिम 4 मा पुगेको हो। चर्च बोइजको जितमा आशिष चापागाईले 2 गोल गरे। आशिष चौधरीको नाममा 1 गोल रह्यो। मसिन्द्रका सौरभ सुब्बाले 1 गोल फर्काए। चर्च बोइज आफ्नो डेब्यू सहभागितामै सेमिफाइनलमा प्रवेश गरेको हो। अझै बम। अब मौसम। आज प्रदेश 1 को पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको साथै प्रदेश 1 गण्डकी र कर्णाली प्रदेशका हिमाली भागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 16.3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 6.4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 82%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 14 देखि 16 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:21 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनबाट देशकै आर्थिक विकासमा सघाउ पुग्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण छिट्टै शुरू गर्ने उहाँको प्रतिबद्धता। प्रदेश नम्बर 1 मा मुख्यमन्त्री पदमा नियुक्तिका लागि दावी पेश गर्न प्रदेश प्रमुखद्वारा आह्वान। एसियाली राजमार्ग अन्तर्गत मेची नदीमाथि निर्मित 6 लेनको मितेरी पुल सञ्चालनमा र लुला दा सिल्भाद्वारा तेस्रो पटक ब्राजिलको राष्ट्रपतिमा पदभार ग्रहण। विश्वव्यापी जलवायु परिवर्तन विरूद्ध लड्ने प्रतिबद्धता। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।